नमस्ते, म देवदत्त पन्त, ब्राइड लाइफ एकेडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको क्यापिटल बजेटिङको पार्टहरू पढिरहेछौँ फाइनेन्समा। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको होला, नगरेको भए गरिदिनु होला, किनकि पुरै हामी चाहिँ तपाईँको कोर्सको अपडेट गरिराख्नेछौँ। त्यसै कारणले गर्दा आज चाहिँ तपाईँको क्यापिटल बजेटिङमा अथवा तपाईँ इन्भेस्टमेन्ट डिसिजनमा हामी चाहिँ इन्टर्नल रेट अफ रिटर्नलाई लिएर उपस्थित भएका छौँ। यो इन्टर्नल रेट अफ रिटर्न भने तपाईँको त्यो डिस्काउन्ट फ्याक्टर जुन डिस्काउन्ट फ्याक्टरले हाम्रो एनपिबीलाई जेरो बनाउँछ। अथवा योभन्दा अघिल्लो पार्ट हेर्नुभएको होला, एनपिबी निकाल्न सिकाएको छौँ हामीले। हामीले चाहिँ डिफ्रेन्ट धेरै कुनै रेटहरू एनपिबी निकाल्दाखेरि के गर्थ्यौँ, टोटल प्रेजेन्ट भ्याल्युबाट तपाईँको एनसिओलाई के गर्थ्यौँ, घटाउँथ्यौँ। अथवा हामीले के भन्यो, इन्टर्नल रेट अफ रिटर्न भने त्यो रिटर्न अथवा त्यो डिस्काउन्ट फ्याक्टर जुन फ्याक्टरले एनपिबीलाई के गराउँछ, जेरो। अथवा इन्टर्नल रेट अफ रिटर्न भने त्यो डिस्काउन्ट रेट जुन डिस्काउन्ट रेटले फ्युचर क्यास फ्लोहरू र फ्युचर क्यास फ्लोहरूको प्रेजेन्ट भ्याल्यु र तपाईँको आजको इनिसियल इन्भेस्टमेन्टलाई बराबर गराउने जुन रेट छ, त्यो रेटलाई चाहिँ तपाईँ के भन्छ, हामी इन्टर्नल रेट अफ रिटर्न भन्ने गर्दछौँ। अब इन्टर्नल रेट अफ रिटर्न निकाल्नको लागि, अब यो म इक्जाम्पललाई मोस्ट इम्पोर्टेन्ट कुरा यो पनि हो, इन्टर्नल रेट अफ रिटर्न निकाल्नको लागि सबभन्दा पहिला एप्रोक्सिमेट फ्याक्टर अथवा फ्याक्ट फ्याक्टर निकाल्ने गर्छौँ नम्बर वानमा। त्यो गर्दा हामी एनसिओ अपन एभरेज सिएपिटी गरौँला, कसैले पे ब्याक फ्याक्टर पनि भन्ने गर्दछ, पे ब्याक पिरियड फ्याक्टर पनि लेख्ने गर्दछ यसलाई, एप्रोक्सिमेट फ्याक्टरलाई, कसैले फ्याक्ट फ्याक्टर पनि लेख्ने गर्छ। पहिलो स्टेपमा यसलाई निकालौँला, दोहोरो स्टेपमा हामी एनपिबी निकालौँला, डिफ्रेन्ट तपाईँको डिस्काउन्ट रेटहरूमा एनपिबी निकालौँला, एनपिबी सकभर हामी चाहिँ तपाईँ के निकालौँला, जेरो। अगाडि पनि मैले कुरा गरेँ नि, तपाईँको आइआरआर भने त्यो डिस्काउन्ट फ्याक्टर जुन डिस्काउन्ट फ्याक्टरले हाम्रो एनपिबीलाई जेरो बनाउँछ। त्यही कारणले गर्दा हामी चाहिँ एनपिबी चाहिँ के गर्छौँ, हामी एनपिबी निकाल्छौँ। एनपिबी निकाल्दा यदि कुनै फ्याक्टरले जेरो निकाल्यो, एनपिबी जेरो आयो भने नि कुनै रेटमा, त्यो रेटलाई नै हामी के भन्छौँ, आइआरआर भन्छौँ। यदि जेरो आयो भने, जेरो नआयो भने हामी के गर्छौँ, एउटा पोजिटिभ एनपिबी निकाल्छौँ, एउटा चाहिँ के निकाल्छौँ, नेगेटिभ। तर पोजिटिभ एनपिबी र नेगेटिभ एनपिबी निकाल्दाखेरि म्याक्सिमम 5% डिफ्रेन्स हो, सकभर त 3%, धेरै बढी डिफ्रेन्स निकाल्नु, धेरै बढी तपाईँको डिफ्रेन्स रेट हो भने म्याक्सिमम चाहिँ कति, 5। कसैले यो एनपिबीबाट ननिकाल्दा प्रेजेन्ट भ्याल्युबाट, टोटल प्रेजेन्ट भ्याल्युबाट पनि बनाउन सक्छन्, एज यु लाइक जहाँबाट बनाउनुहुन्छ। त्यसपछि हामी बाई इन्टरपोलेसन, एउटा पोजिटिभ एउटा नेगेटिभ आयो भने आइआरआर इक्वेसन एलआर प्लस एनपिबी एलआर पनि, एनपिबी एलआर माइनस एनपिबी एसआर टाइम्स एसआर माइनस चाहिँ के त एलआर, यी दुइटैमा तपाईँ के त एलआर भने के, कम रेटमा क्या होला, प्लस आउला, बढी रेटमा चाहिँ क्या होला, माइनस आउला। भने तपाईँ कम रेटवाला जसमा एनपिबी पोजिटिभ आएको छ त्यसलाई एलआर, जसमा लोअर रेट, जसमा एनपिबी माइनसमा आएको छ त्यसलाई चाहिँ तपाईँको एचआर अथवा हायर रेट भनेर निकालौँला। र अब यसको डिसिजनको सवालमा, हामी फर्स्ट पार्टबाट हर टाइममा कुरा गर्दैछौँ कि हामी कहाँ प्रोजेक्ट दुई टाइपको हुनसक्छ, इन्डिपेन्डेन्ट र म्युचुअली एक्सक्लुसिभ। यदि म्युचुअली एक्सक्लुसिभ बनाउने, एउटालाई चुज गर्नै पर्छ, एकभन्दा बढी युज गर्न पाउँदैन। त्यसै कारणले गर्दा हामीले के भन्यो, इफ देयर आर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट देन हायर आइआरआर इज बेटर। धेरै प्रोजेक्टहरू छन् भने त्यति सबको आइआरआर निकाल्ने, जसको आइआरआर सबभन्दा के छ, बढी छ, त्यसलाई नै आई वुड चुज दिस प्रोजेक्ट भनेर चाहिँ हामी लेखिदिउँला। के भयो भने म्युचुअली एक्सक्लुसिभ। इफ देयर आर इन्डिपेन्डेन्ट प्रोजेक्ट, यदि हामी कहाँ इन्डिपेन्डेन्ट प्रोजेक्ट छन् भने हामी कहाँ, त्यो भनेर के हो त, सफिसियन्ट रिसोर्सेस भएको टाइम हो। त्यही कारणले गर्दा हामी चाहिँ इफ आइआरआर इज ग्रेटर देन कस्ट अफ क्यापिटल, जो क्वेसनमा रिक्वायर रेट अफ रिटर्न दिन्छ नि, त्योभन्दा कस्ट अफ क्यापिटल बढ्यो भने देन प्रोजेक्ट विल बी एक्सेप्टेड। हर एलाई चुज गरिहालेर अब बीलाई नगरौँ भन्ने होइन, एलाई चुज गरौँ र बीलाई गर्न पाइँदैन भन्ने, दुइटै पनि हुनसक्छन्, सबै पनि हुनसक्छन्, सबै रिजेक्ट पनि हुनसक्छन्। ज जसको आइआरआर छ तपाईँ के त कस्ट अफ क्यापिटलभन्दा बढी छ, त्यसलाई नै हामी के गरौँला, चुज गर्नेछौँ। ओके, यसको लागि अब हामी कहाँ एउटा क्वेसन राखेका छौँ,
जुन प्रोजेक्टको यहाँ दुईवटा प्रोजेक्टहरू छन्, यी दुईवटै प्रोजेक्टको लाइफ कतिसम्म छ, 4 इयर्ससम्म छ। अझ तपाईँको प्रोजेक्ट एमा हामीले 1,60,000 के गर्दैछौँ, इन्भेस्ट गर्दैछौँ। 1,60,000 इन्भेस्ट गरिसकेपछि हामी एभ्री इयरमा 4 इयरसम्म 56,000 हामी कहाँ के हुँदैछ, क्यास इन्फ्लो हुँदैछ। क्यास इन्फ्लो हुँदैछ भने प्रोजेक्ट बीको लागि पनि 1,60,000 के गर्दैछौँ, इन्भेस्ट गर्दैछौँ। र यसमा चाहिँ तपाईँ के हुँदैछ, अनइक्वल क्यास फ्लोहरू चाहिँ जेनेरेट भइरहेका छ, तर यिनीहरू सबै चाहिँ केमा छन् त, प्लसमा छन्। ओके, हामी यसलाई सल्भ गर्दा रिक्वायर हुन्छ आइआरआर फर बोथ प्रोजेक्ट। यसको लागि सबभन्दा पहिला तपाईँको फर प्रोजेक्ट एको ए प्रोजेक्ट भने के हो त, इक्वल प्रोजेक्ट हो। इक्वल प्रोजेक्टको लागि सबभन्दा पहिला एप्रोक्सिमेट फ्याक्टर अथवा फ्याक्ट फ्याक्टर इक्वल्स टु एनसिओ अपन एभरेज सिएफएटी अथवा एनुअल सिएफएटी लेखे पनि भयो, किनकि यसको एभरेज भने त के त, यी सबैलाई एड गरेर फोरले डिभाइड गरेर उयो हुने हो। त्यसै कारणले गर्दा एनसिओ भने 1,60,000 डिभाइडेड बाई एभरेज सिएफएटी भने कति भयो त, 56,000। यसो गर्ने हो भने हामी कहाँ तपाईँको 1,60,000 डिभाइडेड बाई 56,000 गर्ने हो भने 2.8571। अब हामी यसलाई चाहिँ तपाईँ के गर्दैछौँ, पिभिआइएफए टेबलमा हेर्नेछौँ। यसलाई पिभिआइएफए टेबलमा हेर्नेछौँ, कुन इयरमा गएर, 4 इयरमा गएर यो पिभिआइएफए टेबलमा जाँदा, 4 इयरमा गएर यो फ्याक्टर चाहिँ तपाईँको कहाँ पर्छ भन्ने कुराहरू चाहिँ तपाईँको हेर्नेछौँ हामी पिभिआइएफए टेबलमा। अब पिभिआइएफए टेबलमा यसलाई हेर्ने हो भने, पिभिआइएफए टेबलमा हामीले तपाईँको यसलाई हेर्दाखेरि अकर्डिङ टु पिभिआइएफए टेबल द फ्याक्टर 2.8571 lies between अब कति इयरमा लाइज बिटविन कतिमा पर्नेछ, अफसे तपाईँको कति, 4 इयरमा। 4 इयरमा हामी कहाँ पिभिआइएफए टेबलमा तपाईँको हेर्ने बेला अब हेर्नेछौँ पिभिआइएफए टेबलको 4 इयरलाई त मैले पल्टाएँ। 4 इयरमा तपाईँको फ्याक्टरहरू 2.85 यसरी हेर्दै जाँदाखेरि तपाईँको 10% 3.16 छ, फेरि घट्दा घट्दै जान्छ 3.10। हामीलाई चाहिँ तपाईँको चाहियो 2.8571 भने तपाईँको 14-15% रहेछ, 14% to 15% अफ फोर्थ इयर, अफ चाहिँ के त, फोर्थ इयर। यो चाहिँ तपाईँको यो फ्याक्टरले भनेअनुसार हामी चाहिँ तपाईँ के त, पिभिआइएफए टेबल चाहिँ तपाईँको 14% र कतिको बिचमा छ त, 15%को बिचमा छ। हामीले पहिलो स्टेपमा चाहिँ यो गर्यौँ। अब दोस्रो स्टेपमा गर्दाखेरि तपाईँको एनपिभी निकाल्नेछौँ। अब इक्वल क्यास फ्लोमा त कसैले एनपिभी ननिकाले पनि सिधै डाइरेक्ट पनि बनाउन सकिन्छ, तर अनइक्वलमा डाइरेक्ट बनाउन सकिँदैन। अब चाहिँ तपाईँको अगाडि बढ्दै जाँदा क्यालकुलेसन अफ एनपिभी बाई ट्रायल एन्ड एरर एप्रोच ट्राई गर्दै जाउँला। अब हामी एनपिभी निकाल्दाखेरि यो इक्वल क्यास फ्लोको केस भएकोले एनपिभी भनेको सिएफएटी सिएफएटी टाइम्स पिभिआइएफए के पर्सेन्टेज अफ एन माइनस एनसिओ। अब हाम्रो 14 कतिको बिचमा छ भनेको थियौँ, 15 बिचमा छ भनेको थियौँ, अझ तपाईँको ट्राई एट 14% एनपिभी इक्वल्स टु सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स 56,000 हो, 56,000 टाइम्स पिभिआइएफए के हुने, हामीले कति मान्ने भनेको छौँ, 14% अफ 4 इयर
माइनस एन्ट्री भने कति 1,60,000 यसो गर्ने भने 56,000 डाइरेक्ट तपाईँ एकैचोटि निकालिदिनु होला यो चाहिँ फ्याक्टर हामीले टाइम भेल्यू मनीको उसमा तपाईँको एकैचोटि हामीले चाहिँ तपाईँको राखेका छौँ यसलाई तपाईँको हेर्ने हो भने हामी कहाँ तपाईँको 14% यो चाहिँ तपाईँको टोटल चाहिँ तपाईँको यी दुइटालाई मल्टिप्लाई गर्दा आउनेछ 1,63,167 आउनेछ यसलाई र यसको फ्याक्टरलाई मल्टिप्लाई गऱ्यो भने माइनस तपाईँको 1,60,000 गऱ्यो भने यो आउनेछ तपाईँको 3,167 चाहिँ तपाईँ के आउनेछ त तपाईँको एनपिबी आउनेछ कति पर्सेन्ट 14 इनकेस हाम्रो यहाँनिर ट्रायल एन्ड एरर भनेको छ इनकेस यहाँनिर एनपिबी ठिक्क तपाईँको जेरो आइदिया भयो यस आइआरआर इज 14% लेखिदिन्थ्यो तर हाम्रो त के आयो त प्लसमा आयो अझै प्लसमा आयो भने माइनसमा निकाल्न बढीमा ट्राई गर्नु पऱ्यो ट्राइड अब यो अनइक्वल ग्यास फ्लो छ भने त अलि लेन्थी ट्राई अलि डिस्टेन्स लिएर ट्राई गर्थ्यौँ अब इक्वेलमा तपाईँको दुईवटा ट्राई गर्ने भने त्यो मिल्ने भएनले मैले ट्राई एड चाहिँ कति पर्सेन्ट गरेँ 15% तपाईँले एनपिबी गर्दा एनपिबी सेम 56,000 टाइम्स पिबिआइएफए 15% तपाईँ कति 15% को छ तपाईँको 4 इयर माइनस 1,00,000 कति 60,000 यसो गर्ने हो भने तपाईँको अब तपाईँको यी दुइटालाई तपाईँको यी दुइटालाई तपाईँको मल्टिप्लाई गर्नु होला 56 र यसलाई मल्टिप्लाई गर्ने त्यही भएर यहाँबाट तपाईँको 1,60,000 तपाईँ के गर्नुहुन्छ लेस गर्नुहुन्छ भने यो माइनसमा तपाईँको माइनसमा रुपिज 100 कति आउँदैछ 20 आउँदैछ हेर्नुहोस् अब इनकेस यहीँनिर पनि तपाईँ के भइदियो अब एनपिबी चाहिँ यो जेरो आइदियो यस आइआरआर चाहिँ कति 1 आइआरआर चाहिँ 15% लेख्थ्यौँ एउटा पोजिटिभ आयो एउटा चाहिँ के आयो नेगेटिभ आयो हाम्रो आइआरआर अझै पनि आएको छैन ओके फेरि अगाडि भनौँ अगाडि बढ्दै जाने भने अब चाहिँ तपाईँको बाई इन्टरपोलेसन अब एउटा पोजिटिभ र एउटा नेगेटिभ आइसक्यो अब इन्टरपोलेसन गर्दा आइआरआर इक्वल्स टु एलआर प्लस एनपिभीएलआर माइनस एनपिभीएचआर सरी है एनपिभीएलआर अपन एनपिभीएलआर माइनस एनपिभीएचआर टाइम्स एचआर माइनस एलआर अब यसो गर्ने हो भने तपाईँको लोअर रेट भने हामी कहाँ तपाईँ दुइटैमा 14 र 15% लोअर रेट भने तपाईँ कति हो त कम पर्सेन्ट भने कति 14% प्लस त्यति बेला 14 कति हो 3,167 अपन 3,167 माइनस यो माइनस माइनसमा छ 120 माइनस माइनस प्लस प्लस तपाईँको 120 टाइम्स एचआर भने कति तपाईँको 15 माइनस 14 यसलाई तपाईँको गर्ने हो भने यो चाहिँ तपाईँको आउँछ 14 चाहिँ तपाईँको कति त 96.1% चाहिँ के आउँछ त आइआरआर आउँछ कुन मेथडबाट त हाम्रो कसको त प्रोजेक्ट त एको लागि आइआरआर 14 कति 9,61 अब धेरैले यसलाई यो लेन्दी वेलाई फलो नगरेर इक्वल यो तरिकाले इक्वल र अनइक्वल दुइटैको लागि है फेरि इक्वल भए पनि यसरी पहिला एक स्टेप स्टेप अनुसार निकाल्नु इनकेस तपाईँको होइन मलाई योभन्दा सजिलो तरिका चाहियो भन्नुहुन्छ भने योभन्दा चाहिँ तपाईँको उसको लागि गर्दाखेरि हामी के गर्छौँ त भने यहीँनिर यो बिट्विन यी दुइटाको बिचमा परिसकेपछि के गर्नुहुन्छ आइआरआर इक्वल्स टु एलआर प्लस फ्याक्टर एलआर माइनस करेक्ट फ्याक्टर अपन तपाईँको फ्याक्टर एलआर माइनस फ्याक्टर एचआर टाइम्स एचआर माइनस एलआर यसरी पनि तपाईँ बनाउनु सक्नुहुन्छ यो भने अब हामीले कति 14% भनेको छौँ एलआर भने 14 लेख्नु होला फ्याक्टर एलआर भने पिबिआइएफए टेबलमा तपाईँको 14% भ्यालु चाहिँ कति छ कुन इयरमा 4th इयर भनेकै छ नि 4th इयरमा 14% भ्याल्यु यहाँनिर लेख्ने तपाईँ करेक्ट फ्याक्टर भने अगाडि यो फ्याक्टर भन्दै थियो नि यसलाई यहाँनिर लेख्ने फ्याक्टर एलआर भने तपाईँको 14 कति छ
फैक्टर एचआर होने चाहिँ 15 मा कति छ एचआर होने 15 र यो चाहिँ कति 14 यसरी निकाल्नु भने यो तरिका पनि सेम आउँछ तर कुरा गर्ने के हो त भने जो यो तरिका छ यो तरिका इक्वल को लागि मात्र काम लाग्ने अनइक्वल को लागि यसरी बनाउनु भयो नि त्यो चाहिँ के हुन्छ त रङ हुन्छ यो चाहिँ हाम्रो छ तपाई के त यो चाहिँ प्रोजेक्ट कसको लागि हो त प्रोजेक्ट ए को लागि हामी के तपाईको 14.961 त्यसै गरी अब प्रोजेक्ट बी को लागि पनि प्रोजेक्ट बी को लागि बनाउँदा प्रोजेक्ट बी को लागि पनि सेम ए तरिकाबाट गर्ने हो तर प्रोजेक्ट बी को सवालमा के छ यो चाहिँ वान्स स्टल इन्भेस्ट गर्यो तर यो चाहिँ के छ अनइक्वल छ यसको लागि पनि सब फर प्रोजेक्ट प्रोजेक्ट बी बी को लागि तपाईको बनाउँदा सबभन्दा पहिले यसको लागि पनि एप्रोक्सिमेट फ्याक्टर approximate factor equals to NC upon average CFAT average CFAT NC भने हामी कति 160,000 अब average CFAT भने के त अब अगाडि त एभरेज भने 56 लेख्दै थियौ अब average CFAT भन्नाले average CFAT एभरेज सिएफएटी भनेको तपाईँ कति 104,000 प्लस 48,000 प्लस तपाईँको अर्को 48,000 प्लस तपाईँ कति 16,000 अपन चाहिँ तपाईँ कति 4 यो सबैलाई जोड्नुहोस् 4ले तपाईँ के गर्नुहोस् डिभाइड गर्नुहोस् त्यो नै तपाईँ के हो त एभरेज चाहिँ के हो त सिएफएटी एभरेज सिएफ त्यसो गर्दा हामी कहाँ कति आउँछ 54,000 अब यसले तपाईँको 54,000 गर्ने हो भने अब 160,000 डिभाइडेड बाई 54,000 गर्ने भने त्यही गरेर 160,000 डिभाइडेड 54,000 गर्ने भने यो चाहिँ तपाईँको 2.9630 हुनेछ अब चाहिँ तपाईँको यो एप्रोक्सिमेट फ्याक्टर आइसकेपछि अब यसलाई हेर्ने चाहिँ टेबल पिबिआइएफए टेबलमा हेर्नेछौँ अकर्डिङ टु पिबी IF A table the factor 2.9630 lies between offset of a fourth year of the cotton of furniture fourth year kin here this one is good life a cotton of the फोर इयरको भएनले यो ककसको बिचमा पर्छ भन्ने कुराहरू हेर्नु पर्नेछ यी दुइटै तपाईँले पिबिआइएफए टेबलमा यो फ्याक्टरलाई तपाईँले यदि हेर्नुभयो भने तपाईँको यो फेरि अगाडि जसै सेम छ तपाईँको लगभग हामी कहाँ तपाईँको 13% लगभग 15% लेखेँ मैले अब तपाईँको 14-15 अराउन्डमा त्यसै अराउन्डमा हेर्नुहोस् टेबलमा हेर्दाखेरि पिबिआइएफए टेबललाई हेर्नुहोस् है फेरि यहाँ अनइक्वल छैन पिबिआइएफए होइन पिबिआइएफए नै हेर्ने हो किनकि यो 54,000 जो आएको छ नि एभरेजमा एनिली आएको क्या हामी यहाँ निकाल्यौँ नि एभरेज भनेर तपाईँको 54 जो निकाल्यौँ एभरेजमा 54,000 एनिली भएको हुनाले हामीले यसलाई चाहिँ पिबिआइएफए टेबलमा हेऱ्यौँ अब पिबिआइएफए टेबलमा हेरिसकेपछि अब हामी निकाल्नेछौँ एनपिबी योभन्दा अगाडि जाँदा क्यालकुलेसन अफ एनपिबी बाई ट्रायल एन्ड एरर एप्रोच ट्रायल एन्ड एरर एप्रोच अनुसार हामी एनपिबी निकाल्ने हो भने एनपिबी टेबलबाट पनि बनाउन सक्नुहुन्छ फर्मुलाबाट नि हामीले तपाईँ योभन्दा अघिल्लो पार्टमा पनि तपाईँहरूलाई बताइसकेका छौँ हेर्नुभएको होला है त्यही कारणले गर्दा मैले फर्मुलालाई युज गरेँ एनपिबी इक्वल्स टु सिएफ वान अपन वान प्लस के पावर वान प्लस सिएफ टु अपन 1 प्लस के को पावर 2 प्लस सीएफ 3 अपन 1 प्लस के को पावर छ तपाईँको 3 प्लस सीएफ 4 अपन 1 प्लस के को पावर 4 माइनस एनसीयु अब यहाँ त तपाईँ हेर्दा उसले के भन्दै थियो कि हाम्रो 13%देखि 15%को बिचमा आइआरआर छ भनेको थियो अब केही कुरा तपाईँ 13-15%बाट ट्राई गर्दै जाँदाखेरि एनपी पनि निकाल्न सक्नुहुन्छ अब यहाँनिर एउटा सवाल के छ त भने केही कुराहरू अगाडि इक्वल ग्यास हुनु छ
हामी सिधै तपाईँ के गरिदिया थियौँ, ट्रायड यति लेखिदिया थियौँ, तर इक्वेल छ नि यहाँ अनइक्वेल छ। अनइक्वेल क्यास फ्लोमा केही कुराहरू हामीले क्यास फ्लोको नेचरलाई पनि हेर्नुपर्ने हुन्छ। क्यास फ्लोको नेचर हेरौँ त, पहिला 1,04,000 छ, 48,000 छ, 48,000 छ, 16,000 एभरेजमा यो क्यास फ्लो इन्क्रिजिङ अर्डरमा छ कि डिक्रिजिङ भने यसरी हेर्दा हेर्दा घट्दा घट्दै गएको देखिन्छ। एभरेजमा यो घटिरहेको भन्ने बुझ्छ, घटिरहेको छ भने जहाँ उसले ट्राई गर्नु भन्छ नि त्योभन्दा अलिकता अगाडि गएर ट्राई गरौँ। त्योभन्दा अगाडि भने के होइन, 13-15 ट्राई गर्नु भनेको छ उसले, 13-15 योभन्दा 1-2 अथवा केही पर्सेन्ट माथि गरौँ। धेरै ठुलो डेभिएसनहरू छ भने 8-10% अगाडि लगेर गरौँ है। इन्क्रिजिङ यो चाहिँ तपाईँ के भयो, डिक्रिजिङ भइरहेको छ भने, यदि इन्क्रिजिङ भइरहेको छ भने जहाँ ट्राई गर भन्छ त्योभन्दा ब्याक। अहिले हामी कहाँ यो चाहिँ डिक्रिजिङ अर्डर हो, त्यही कारणले गर्दा हामी 15% 1-8% 2-3% माथिमा हामी ट्राई गर्छौँ। मैले लेखेँ, अब तपाईँहरू जतिमा ट्राई गर्नुहुन्छ नजिक ट्राई गर्नु होला। मैले चाहिँ लेखेँ ट्राई एट तपाईँको 17% ट्राई गर्दैछु मैले। एनपिबी इक्वेस टु सिएफ1 भनेको त्यो 1,04,000 अपन छ तपाईँको 1+0.17^1 प्लस त्यसपछि तपाईँको त्यो 48,000 अपन 1+0.17^2 प्लस 48,000 अपन चाहिँ 1+0.17^3 प्लस 16,000 अपन 1+0.17^4 माइनस 160,000। यसलाई तपाईँले सल्भ गर्ने हो भने अब यहाँ निकाल्दाखेरि प्लसमा आउँछ कि माइनसमा आउँछ भन्ने हेरौँ। यो त तपाईँको यी दुइटै यिनीहरू सबैलाई तपाईँले सल्भ गर्नु भने 24.61 पोइन्ट चाहिँ तपाईँको 7.2। यो चाहिँ तपाईँ के आउनेछ त, हाम्रो एनपिबी आउनेछ। कतिमा ट्राई गर्दै गयो हामी तपाईँको 17। अब यहाँ 17 माइनस आइदिया भए तपाईँ कममा ट्राई गर्थ्यो, अब माइनसमा आयो यो त केमा प्लस सक गरिदिएर जेरो आइदिया भए राम्रो हुन्थ्यो। ठिक्क यहाँ जेरो आइदियो, यस आएर अहिले 17% लेख्थ्यो। यदि जेरो आयो भने, जेरो आएन अब चाहिँ तपाईँको यो त प्लसमा आयो, प्लसमा आएन एउटा माइनस नि सकभर त जेरो निकालौँ, जेरो ननिकाले केमा, जेरो निकाल्नु नसके केमा निकालौँ, माइनस माइनसमा निकाल्न अगाडि जम्प गरौँ। मैले चाहिँ तपाईँको ट्राई गरेँ, योभन्दा अगाडि 17 माथिमा ट्राई गरेँ, मैले लेखेँ तपाईँको ट्राई एट तपाईँको ल 19% यी 19% गरेँ र एनपिबी लेख्दा मैले फर्मुला यहाँ लेखिसकेकै छु, त्यही कारणले गर्दा एकैचोटि राखेँ मैले। एनपिबी के 1,60,000 अब सरी सिएफ1 भने 1,04,000 अपन छ तपाईँको 1+0.19^1 प्लस तपाईँको 48,000 अपन चाहिँ 1+0.19^2 फेरि 40,000 छ, 40,000 अपन चाहिँ 1+0.19^3 छ प्लस तपाईँको 16,000 अपन चाहिँ तपाईँको 1+0.19^4 माइनस एनजी भने 1,60,000। अब यसलाई हामीले सल्भ गर्ने भने यसलाई सल्भ गर्दाखेरि तपाईँ के माइनस आउनु पऱ्यो, यसलाई सल्भ गर्नु भने तपाईँ के त 22.46.47 माइनस पर्छ हो। यदि तपाईँको यदि जेरो आइदिया भए यहीँनिर यसरी आएर भन्थ्यो, जेरो आएन एउटा प्लस एउटा चाहिँ के त माइनस। त्यसो भने अब चाहिँ बाई इन्टरपोलेसन भन्नु अगाडि बढौँ। बाई इन्टरपोलेसन आइआरआर इक्वेस टु एलआर प्लस एनपिबी एलआर अपन एनपिबी एलआर माइनस एनपिबी एचआर टाइम्स एचआर माइनस एलआर। अब यो दुइटामा लोअर रेट हुने कति 17% प्लस यो चाहिँ तपाईँ कति लोअर रेटमा कति हो 24.61.72 अपन 24.61.72 माइनस तपाईँ कति
2246 तर माइनस है 2246.47 टाइम्स 19 माइनस 17 यसलाई तपाईले सोल्व गर्ने भने यो तपाईको 18.0 चाहिँ तपाईको 4 चाहिँ तपाईको यो चाहिँ हामी कहाँ के आउँदैछ आईआरआर आउँदैछ यसलाई सोल्व गर्दा 18.04 18.07 89 18.01 2 पनि यस्तो किसिमको अलिकता तलाई न अप डाउन चाहिँ जो पनि आउन सक्छ यो चाहिँ तपाईको रङ हुँदैन यसलाई तपाईको बनाउँदाखेरि यो एनपीबी फर्मुला मेथडबाट बनाइ पनि हुन्छ तपाईको टेबल मेथडबाट बनाइ पनि हुन्छ अब कुरा आयो डिसिजन हामीले के भनेको थियो या युले क्वेशनमा न तपाईको म्युचुअल एक्सक्लुसिभ बनेको थियो न इन्डिपेन्डेन्ट यसको 18.04 यो चाहिँ 14.96 छ भने अब हामी चाहिँ तपाईको के त यदि इफ दिस प्रोजेक्ट्स आर म्युचुअल एक्सक्लुसिभ देन आई विल प्रिफर प्रोजेक्ट बी बिकज इट हैज हायर आईआरआर यदि यिनीहरू के हुनु भने त म्युचुअल एक्सक्लुसिभ हुनु भने हामी प्रोजेक्ट बी लाई चुज गरौँला किनकि यसको आईआरआर चाहिँ के छ बढी छ इफ दिस प्रोजेक्ट्स आर इन्डिपेन्डेन्ट देन आई विड चुज अब कसलाई चुज गर्ने भन्ने सवालमा यहाँ कस्ट अफ क्यापिटल दिया नरहेछ यदि कस्ट अफ क्यापिटल दिएको छ भने मानव कस्ट अफ क्यापिटल बाई द वे 10% हो भने 10% कस्ट अफ क्यापिटल हुन्थ्यो भने यो दुइटै 10 के छन् त बढी छन् इफ दिस प्रोजेक्ट्स आर इन्डिपेन्डेन्ट देन आई विड प्रिफर बोथ प्रोजेक्ट बिकज देयर आईआरआर आर हायर देन चाहिँ तपाईँको त कस्ट अफ क्यापिटल भनेर लेखिदिउँला ओके यसरी तपाईँको डिसिजन लेखौँला ओके नेक्स्ट पार्टमा फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ यसको लागि चाहिँ तपाईँको हाम्रो कुनै प्रब्लमहरू छ केही छ भने हाम्रो कमेन्ट बक्समा लेख्नुहोस् हस् धन्यवाद